नमस्कार, 100% समाचारमा स्वागत छ। सुरु गरौँ 100% समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा भारत भ्रमणमा फलदायी र उपलब्धिमूलक कुराकानी भएको जिकिर, भएन मोदीसँग भेटवार्ता। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नड्डासँगको भेटमा भाजपाले गरिरहेको कार्यालय व्यवस्थापनको बारेमा कुराकानी गरेको अध्यक्ष दाहालको भनाइ। दुई पार्टी र दुई देशको सम्बन्ध बलियो बनाउनको लागि सम्बन्धलाई विस्तार गर्ने कुरामा सहमति भएको अध्यक्ष दाहालको दाबी। भाजपा र नेकपा माओवादीले दुई देश र पार्टी बीचको सम्बन्ध विस्तारका लागि मिलेर नेपाल र भारतमा संयुक्त रूपमा कार्यक्रम गर्ने समझदारी भएको पनि अध्यक्ष दाहालको भनाइ। अध्यक्ष दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्ने भनिए पनि हुन सकेन भेट। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले अर्थ मन्त्रालयको सीसीटीभीसँग सम्बन्धित इन्जिनियरसँग गरेको छ सोधपुछ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा अर्थ मन्त्रालयको उच्च तह तथा अन्य विभिन्न तहका पदाधिकारीहरूसँग सोधपुछ सक्ने तयारी। अर्थ मन्त्रालयका प्रशासन महाशाखा प्रमुख, सीसीटीभीसँग सम्बन्धित काम गर्ने आइटी इन्जिनियर र बजेट महाशाखा प्रमुखसँग पनि सोधपुछ गरेको समितिका सचिव सुरेन्द्र अर्यालको भनाइ। अर्थ मन्त्रालयसँग सम्बन्धित विषयका प्रमाण र कागजका लागि आवश्यक सबै अधिकारीहरूसँग छलफल तथा सोधपुछ सकेर समिति अगाडि बढ्ने तयारी। तत्कालीन अर्थमन्त्री शर्माले 2079-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्तिमध्ये अर्थ मन्त्रालय बोलाएर करका दर हेरफेर गरेको आरोप लागेसँगै बनेको थियो 11 सदस्यीय संसदीय विशेष छानबिन समिति। सरकारले पेट्रोलियम पदार्थमा पूर्वाधार कर बापत मूल्य समायोजन भएको रकम 59,86,80,000 रुपियाँ अनुदान स्वरूप नेपाल आयल निगमलाई उपलब्ध गराउने निर्णय। राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक कुलदेव थापालाई अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गर्ने सरकारको निर्णय। माथिल्लो कर्णाली जलविद्युत परियोजनाको वित्तीय व्यवस्थापनको म्याद मन्त्री परिषदबाट निर्णय भएको मितिले 2 वर्ष थप गर्ने निर्णय। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी दिन रकम अपुग भएकोले नेपाल सरकार अर्थ मन्त्रालयले नेपाल आयल निगमलाई 7 अर्ब रुपियाँ ऋण लगानी गर्ने। विभिन्न 10 वस्तुको पैठारीमा लगाइएको बन्देजलाई भदौ 14 गतेसम्म निरन्तरता दिने सरकारको निर्णय। राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक पदमा प्रदीप शर्मा पौडेललाई नियुक्त गर्ने सरकारको निर्णय। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै विद्यार्थी सङ्गठनको विरोध प्रदर्शन। आइतबार नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्घ र माओवादी निकट अखिल क्रान्तिकारीले बालुवाचारमा गरेको विरोध प्रदर्शन। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको आरोप लागेपछि गभर्नर विरुद्ध आन्दोलन। नेकपा एमाले ऐन कानुन मिचेर गभर्नर अधिकारीलाई राजीनामा दिनबाट रोकिरहेको अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चास सिंहको आरोप। गभर्नरको राजीनामा नआएसम्म आन्दोलन जारी रहने चेतावनी। राज्यको शक्तिको दुरुपयोग गरेर नेकपा एमाले अहिले पनि काम गरिरहेको आरोप। राजनीतिक पदमा रहेको व्यक्ति गभर्नर हुन नपाउने भन्दै तत्काल गभर्नर अधिकारीले राजीनामा दिनुपर्ने नेपाल विद्यार्थी सङ्घका सभापति दुजाङ शेर्पाको माग। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जनतालाई पाएक पर्ने स्थानमा स्वास्थ्य सेवा उपलब्ध गराउन सम्बन्धित सबै पक्षले ध्यान केन्द्रित। राष्ट्रपति भण्डारीले रोगहरूको उपचार गर्न ठूलो सहर, राजधानी र विदेश धाउनुपर्ने परिस्थितिको अन्त्य सम्बन्धित सबै पक्ष लाग्नुपर्ने उल्लेख। मेडिकल शिक्षा र स्वास्थ्य सेवालाई जनताको आकांक्षा अनुसार व्यवस्था गर्न स्वदेशमा मेडिकल शिक्षाको प्रबन्धन गर्न अति आवश्यक भएको राष्ट्रपति भण्डारीको धारणा। राष्ट्रपति भण्डारीद्वारा चिकित्सा स्वास्थ्य अध्ययन संस्थानले स्वास्थ्य सेवाका लागि आवश्यक जनशक्ति निर्माणमा निरन्तर नेतृत्वदायी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त। कोभिड संक्रमणमा केही वृद्धि भए पनि त्यसलाई नियन्त्रण गर्न सरकार सक्षम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापको भनाइ। कोभिड महामारीको संक्रमण पछिल्लो समय बढ्दै गइरहेका बेला मन्त्री खापङद्वारा त्यसलाई नियन्त्रण गर्न नेपाल सरकार सक्षम भएको दावी। कोभिड विरुद्धको खोप लगाउन छुटेकाहरूलाई नजिकको स्वास्थ्य संस्थामा गई खोप लगाउन मन्त्री खापङको आग्रह। कोभिड महामारीको दरमा पछिल्लो समय केही वृद्धि भएको उल्लेख गर्दै स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर त्यसको संक्रमणबाट बस्न पनि सबैलाई मन्त्री खापङको आह्वान। नवनिर्वाचित उपसभामुख पुष्पा भुसाल गौतमद्वारा उपसभामुखको पदभार ग्रहण। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुनको उपस्थितिमा सभामुख अग्निप्रसाद सापकोटाले भुसाललाई गराउनु भएको थियो शपथ ग्रहण। उपसभामुख भुसालद्वारा संविधान कार्यान्वयन गर्दा संविधानले उपसभामुख पदबाट अपेक्षा गरेको भूमिका इमान्दारिताका साथ निर्वाह गर्ने प्रतिबद्धता। सत्तारूढ गठबन्धनले मुलुकमा वैदेशिक चलखेल निम्ति आएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। मुलुकमा नीतिगत विचलन, विभिन्न स्वार्थहरूको सौदाबाजी, राजनीतिक अस्थिरता र वैदेशिक चलखेल सत्तारूढ गठबन्धनले निम्ति आएको महासचिव पोखरेलको आरोप। मुलुकको स्वाधीनता, स्वाभिमान, विकास, समृद्धि र परिवर्तनको जनआकांक्षालाई सम्बोधन गर्ने काम सत्तारूढ गठबन्धन सरकारद्वारा सम्भव नभएको जिकिर। मुलुकमा राजनीतिक ध्रुवीकरणको आवश्यकता रहेको दोहोर्याउँदै आगामी सङ्घ र प्रदेश सभाको निर्वाचनमा आफूले त्यो अपेक्षा गरेको पनि महासचिव पोखरेलको भनाइ। संसदीय समितिले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने नेपाली नागरिकसँग विवाह गरेका महिलाले 7 वर्ष लाग्ने व्यवस्था राख्न प्रस्ताव गरे पनि नयाँ विधेयकमा हटाइयो यो व्यवस्था।
2063 सालको संविधानमा आमा र बुवामध्ये एकजना नेपाली नागरिक हुनुपर्ने शर्तसहित जन्मसिद्धको आधारमा समेत नागरिकता उपलब्ध गराइने थियो व्यवस्था। नेपाल सरकारद्वारा हाल वंशज अर्थात् नेपालको नागरिकको सन्तति भएको आधारमा अङ्गीकृत नेपाली नागरिकको आधारमा नागरिकता प्रदान गरिने विधेयकमा प्रस्ताव। पेश भएको उक्त विधेयकमा राष्ट्रघात गर्ने गम्भीर उद्देश्य रहेकाले आफूहरूले विरोध जनाएको नागरिकता अध्ययन कार्यदलको भनाइ। सरकारले पहिलेको विधेयक संसदबाट फिर्ता लिएर ल्याएको नागरिकता सम्बन्धी नयाँ विधेयकबारे पनि विभिन्न असन्तुष्टि अभिव्यक्त। आजबाट साउन महिनाको सुरुवात। साउन महिनाको पहिलो दिनमा नेपाली नारीहरूले हरियो पहेँलो चुरा, हरियो कपडा र मेहन्दी लगाएर यो महिनालाई स्वागत गर्ने परम्परा। वर्षयामको मध्यबिन्दु यस महिनाको सङ्क्रान्तिलाई कर्कट सङ्क्रान्ति भनिने। सौरमास अनुसार प्रत्येक वर्ष साउन 1 गते साउने सङ्क्रान्ति पर्व देशभर मनाइन्छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाइन्छ। महिलाले हरियो चुरा, कपडा, मेहन्दी लगाएर प्रकृतिसँग नजिक भएको देखाउने मान्यता। साउन महिनाभर देशभरका शिवालयमा भक्तजनको भिड लाग्ने। साउन महिनाको प्रत्येक सोमबार व्रत बस्नुका साथै महिनाभर माछा मासु नखाने चलन। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन भएकोले यस दिन देशभर साउने सङ्क्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा। काठमाडौँ महानगरमा आजदेखि फोहोर वर्गीकरण गरेर मात्र सङ्कलन गरिने। काठमाडौँ महानगरपालिकाका अनुसार आइतबार र बुधबार कुहिने तथा सोमबार र शुक्रबार नकुहिने फोहोर उठाइने। सम्भव भएसम्म जैविक फोहोरबाट घट्यौले वा कम्पोस्ट मल बनाएर कौसे तरकारी वा करेसा बारीमा प्रयोग गर्न महानगरको अनुरोध। नकुहिने तर पुनः प्रयोगमा आउन सक्ने फोहोरलाई पुनः प्रयोग गर्न पुनः चक्रिय फोहोर सङ्कलकलाई बेचेर आय आर्जन गर्ने उल्लेख। प्लास्टिकका झोलाको सट्टा कागज वा कपडाका झोलाको प्रयोगमा जोड दिन पनि महानगरको आग्रह। फोहोरलाई स्रोतमा नछुट्याउने उत्सर्जकलाई प्रत्येक पटक 500 रुपियाँ जरिवाना गरिने उल्लेख। सडक बालबालिकाहरूलाई प्रलोभनमा पारी मृगौला बेचबिखनमा संलग्न रहेको आरोपमा 5 जनाको गिरह पक्राउ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले आइतबार सडक बालबालिकाहरूलाई प्रलोभनमा पारी मृगौला बेचबिखनमा संलग्न भएको आरोप परेकाहरूलाई गरेको हो सार्वजनिक। भारतमा गएर मृगौला दान गरे बापत जनै 5 लाख नगद र मोबाइल दिने प्रलोभनमा पारी सडक बालबालिकाहरूलाई भारत लैजाने तयारी भइरहेको प्राप्त सुराकीका अनुसार पक्राउ परेका उनीहरूलाई मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 अनुसार कारबाही प्रक्रिया अघि बढाइएको पनि ब्युरोद्वारा जानकारी। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसको सङ्क्रमणबाट 1 जनाको मृत्यु। नेपालमा हालसम्म 11,953 जनाको कोभिड-19बाट भइसकेको छ मृत्यु। नयाँ सङ्क्रमित मध्ये सबैभन्दा बढी काठमाडौँमा 43 जना, सिराहामा 11 जना, कास्कीमा 15 जनामा सङ्क्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 135 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि। यही अवधिमा थप 59 जना सङ्क्रमणमुक्त। नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 1439, काठमाडौँ जिल्लामा मात्र सक्रिय सङ्क्रमित 500 भन्दा बढी। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै भारतीय आयल कर्पोरेसन आइओसीबाट पनि नेपाल आयल निगमका लागि पेट्रोलियम पदार्थको मूल्य आयो घटेर। निगमका अनुसार शनिबार पेट्रोल प्रति लिटर 15 रुपियाँ 76 पैसा र डिजल प्रति लिटर 16 रुपियाँ 56 पैसा आएको छ घटेर। भारतबाट इन्धनको मूल्य घटेर आए पनि उपभोक्तालाई भने तत्काल सो अनुरूप लाभ नमिल्ने। आइओसीले अहिले घटाएर पठाए पनि यसअघिको नोक्सानीको असर परिरहेकाले सो अनुरूप नेपालमा तत्काल तेलको मूल्य नघट्ने निगमको भनाइ। नोक्सानी बढेकै कारण आयल निगमले हाल आइओसीलाई 31 अर्ब 20 करोड रुपियाँ तिर्न बाँकी। सो ऋण रकम तिर्न निगमले लिँदैछ वाणिज्य बैंक र सरकारबाट करिब 10 अर्ब ऋण। अन्तर्राष्ट्रिय बजारमा 1 महिना अघि प्रति ब्यारेल $120 भन्दा माथि रहेको कच्चा तेलको मूल्य हाल प्रति ब्यारेल $100 आसपासमा। हिमालयन जनरल इन्सुरेन्स कम्पनी र एभरेस्ट इन्सुरेन्स कम्पनी बीच मर्जर आइतबारबाट औपचारिक रूपमा एकीकृत कारोबार सुरु। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाली बिमाको इतिहासमा पहिलो पटक 2 ठूला बिमा कम्पनीहरू मर्जर भएर एकीकृत कारोबार सुरु। बिमा कम्पनीहरूमा अस्वस्थ प्रतिस्पर्धा तथा अहिले कायम रहेको बिमा कम्पनीको पुँजीले बढ्दै गएको दायित्व वहन गर्न नसक्ने भएकाले बिमा कम्पनीको मर्जर जरुरी भएको जिकिर। बिमा कम्पनीले पोलिसी बेच्ने अनुसार दायित्व वहन गर्न नसक्दा सिंगे बिमाको बजार बदनाम भएको तथा बिमा कम्पनीप्रतिको विश्वसनीयतामा कमी भएको सरकारवालाको भनाइ। चालु आर्थिक वर्ष तथा साताको पहिलो कारोबारको दिन आइतबार नेप्सी परिसूचक सामान्य अङ्कले वृद्धि। नेप्सी परिसूचक केही दिनदेखि निरन्तर रूपमा वृद्धि हुँदै आइतबार नेप्सी परिसूचक 1.93 अङ्कले बढेर 2011.39 बिन्दुमा। आइतबार कारोबारमा आएका 210 कम्पनीको 30,45,000 किता सेयर 1 अर्ब 23 करोड 24 लाख रुपियाँ बराबरको खरिद बिक्री। नेप्सी झिनो अङ्कले बढे पनि कारोबार रकम भने घटेको छ। नेप्सीका 13 उपसमूहमध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 8 उपसमूहको परिसूचकमा कमी। पोर्चुगल स्पेन फ्रान्सको जङ्गलमा लागेको आगो निभाउन दर्जनौं अग्नि नियन्त्रक हेलिकप्टर र हजारौं जनशक्ति परिचालन। उत्तरी पोर्चुगलमा एक पाइलटको वाटर बम्बिङ विमान स्पेनको सीमा नजिकै
फोजओकोवा क्षेत्रमा दुर्घटनाग्रस्त भएपछि उनको मृत्यु भएको बीबीसीको भनाइ। गत हप्तामा गर्मीका कारण कम्तीमा 238 जनाको मृत्यु भएको पोर्चुगलका अधिकारीहरूको दाबी। फ्रान्सको दक्षिण पश्चिम गिरोन्डे क्षेत्रमा आगलागी भइरहेको छ, जहाँका 12,000 भन्दा बढी मानिसलाई सारियो सुरक्षित स्थानमा। औद्योगिक युग सुरु भएदेखि नै विश्व लगभग 1.1 डिग्री सेल्सियसले भइसकेको छ। न्यानो विश्वभरका सरकारहरूले कार्बन उत्सर्जनमा कडा कटौती नगरेसम्म तापक्रम बढ्दै जाने। फ्रान्सेली मौसम सेवाले देशको दक्षिणी भागहरूमा 41 डिग्रीसम्मको तापक्रम रहने पूर्वानुमान, सोमबारको लागि गर्मीको नयाँ रेकर्डहरू कायम हुने भविष्यवाणी। गर्मी अत्याधिक बढेपछि सर्वसाधारणलाई अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन बेलायत सरकारको आग्रह। सरकारद्वारा यात्रा, सार्वजनिक यातायातको प्रयोग र सपिङ वा मनोरञ्जनका गतिविधिहरूमा नियन्त्रणको प्रयास। उत्तरी ग्रिसमा दुर्घटनाग्रस्त कार्गो विमान ल्यान्ड माइनसहित 11 टन हतियार बोकेर बङ्गलादेश गइरहेको अधिकारीहरूद्वारा जानकारी। दुर्घटनाग्रस्त मालवाहक विमानमा रक्षा सम्बन्धी उपकरण तथा गोला बारुद रहेको उल्लेख। सर्बियाबाट जोर्डनका लागि उडेको विमान काभाला सहर नजिकै शनिबार राति दुर्घटना हुँदा त्यसमा सवार सबै 8 जनाको मृत्यु। युक्रेनमा रहेको एउटा कम्पनीद्वारा सञ्चालित एन्टोनोभ AN-12 विमानमा सवार सबै युक्रेनी नागरिक रहेको युक्रेनी अधिकारीहरूद्वारा जानकारी। जहाजको इन्जिनमा समस्या देखिएपछि पाइलटले आपतकालीन अवतरणका लागि खबर गरे पनि सम्पर्क टुटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। विमान झरेको ठाउँको 2 किलोमिटरभित्र बस्ने मानिसहरूलाई घरभित्रै बस्न चेतावनी। आइतबार ड्रोनहरू सावधानीपूर्वक भग्नावशेषको साइट सर्वेक्षण गर्न प्रयोग। सेना विस्फोटक पदार्थ विशेषज्ञ र ग्रिक आणविक ऊर्जा आयोगका कर्मचारीहरू सुरक्षाको सुनिश्चितता नभएसम्म घटनास्थलमा नपुग्ने सरकारी टेलिभिजनको भनाइ। राजधानी मोगादिसु नजिकै रहेको सोमाली सहर जोहारमा रहेको एउटा होटलमा कार बम विस्फोट हुँदा ठूलो क्षति। विस्फोटक पदार्थले भरिएको कारलाई नूर डुब होटलको प्रवेशद्वार नजिक पार्क गरिएको बीबीसीको भनाइ। होटलमा बसेका क्षेत्रीय प्रशासनका कम्तीमा 4 राजनीतिज्ञहरू घाइते। इस्लामिक लडाकु समूह अल शबाबले आक्रमण गरेको दाबी। सातोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसर हातामा रहेको पौडी पोखरीमा टिकटको सुरुवात। विगतको झन्झटिलो टिकट प्रणालीलाई विस्थापन गर्दै रेकर्ड प्रणालीलाई चुस्त दुरुस्त र सरल बनाउन आइतबार सातोबाटोमा टिकटको सुरुवात। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङद्वारा टिकटको उद्घाटन। अब अनलाइन टिकटको पनि चाँडै सुरुवात गर्ने परिषद प्रमुख देवराज कटवालको भनाइ। ग्रिन टेक कन्सर्न प्रणालीले यो प्रविधिको व्यवस्थापन गरिरहेको छ। विगतमा छपाई टिकटमा काम गर्दा धेरै असहज र झन्झट हुने गरेकाले अब सहज हुने विश्वास। यो प्रविधिमा काम गर्दा धेरै सहज भएको र अनलाइन टिकट पनि सुरु भएपछि काउन्टरमा भिड पनि कम हुने, त्यसले अझ सहज बनाउने जिकिर। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।